नमस्कार साथीहरु, ऑल इन वन नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत गर्दछु। म सुजन नेउपाने। आजको यस भिडियोमा तपाईहरुलाई देश तथा विदेशमा कसरी फ्रीमा कल र एसएमएस गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगैको बेल आइकन पनि प्रेस गर्नु होला। सर्वप्रथम तपाई आफ्नो प्ले स्टोर ओपन गर्नुहोस् र त्यहाँ डिङटोन टाइप गर्नुहोस् र यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। लिंक डिस्क्रिप्सनमा हुनेछ, त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस् र लोडिङको टाइम लिन्छ, यसलाई लोड हुन दिनुहोस्। तपाईले यसमा साइन अप गर्दाखेरि फेसबुक, इमेल र फोन नम्बर जेबाट पनि साइन अप गर्न सक्नुहुन्छ। मैले यसमा साइन अप गरिसकेको छु। म तपाईलाई लगइन गरेर डाइरेक्ट मेरो लगइन पेजमा लानेछु। तपाईले आफ्नो जसरी हुन्छ लगइन गरेर भेरिफाई गरेर चाहिँ तपाईले यो पेजमा आउनुहुनेछ। यस पेजमा आउने बित्तिकै तपाईले के गर्नुपर्ने हुन्छ भन्दा सुरुमा यहाँ यो मोरमा क्लिक गरौँ र यो मेरो यो 6.00 अहिले क्रेडिट जुन देखाइरहेको छ यो मेरो एकाउन्टको ब्यालेन्स हो। जति धेरै क्रेडिट भयो तपाईले उति धेरैसम्म कल गर्न सक्नुहुन्छ। यो कल रेट्स देखाउँछु म सुरुमा तपाईलाई। यो नेपालको कल रेट्स हो। यहाँ माथि नेपाल देख्न सक्नुहुन्छ। ल्यान्डलाइनमा कल गर्दा 7.50 क्रेडिट पर मिनेट लाग्छ र मोबाइलमा 8 र यो एसएमएस गर्दा फेरि एनटीसी, स्मार्ट र एनसेलको सबैको रेट्स पनि दिएको छ। र अब हामी यहाँबाट ब्याक जानेछौँ र यहाँ गेट फ्री क्रेडिटमा क्लिक गर्नेछौँ। गेट फ्री क्रेडिटमा क्लिक गर्ने बित्तिकै यहाँ वान ट्याप टु गेट 10 फ्री क्रेडिट भनेको छ, ट्याप गरौँ र तपाईले यहाँ कुनै पनि एक्सन ब्राउजर ओपन गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। म चाहिँ अहिले गर्दिनँ। तपाईले 10 क्रेडिट पाउनको लागि त्यस्तो गर्न सक्नुहुन्छ। यहाँ वाच भिडियो हेरेर तपाईले क्रेडिट अन गर्न सक्नुहुन्छ र अफर कम्प्लिट गरेर पनि क्रेडिट्सहरू अन गर्न सक्नुहुन्छ। यो एड्सलाई कट गरौँ। ओके, यहाँ एउटा नयाँ पपअप आएको छ, ट्याप फर सरप्राइज भनेको छ। म ट्याप गर्छु र यहाँ ट्याप गर्ने बित्तिकै कङ्ग्रेचुलेसन्स, मैले 0.5 क्रेडिट अन गरेको छु। यहाँ देख्न सक्नुहुन्छ 6.50 क्रेडिट भयो है। त्यसै गरी यहाँ डेली चेक इन गरेर पनि क्रेडिट अन गर्न सक्नुहुन्छ। चेक इन नाउमा क्लिक गर्छु। म चेक इन नाउ क्लिक गरेपछि मैले फेरि 1 क्रेडिट पाएको छु। के हुन्छ भन्दा दैनिक रूपमा चेक इन गर्दा 1 क्रेडिटदेखि लिएर 10 क्रेडिटसम्म ल्याउन सकिन्छ। मैले आजको चेक इन गरेको छु र यहाँ तल हेर्न सक्नुहुन्छ भिडियो हेरेर चाहिने 0.5 देखि 3 क्रेडिट अन गर्न सकिन्छ भने एप डाउनलोड गरेर 20 क्रेडिटसम्म अन गर्न सकिन्छ। मैले आज 1 क्रेडिट पाएको छु, यहाँ देखाउँछु तपाईलाई। र यसै गरी तपाईले क्रेडिटहरू अन गर्न सक्नुहुन्छ। क्रेडिट अन गर्ने अन्य तरिकाहरू पनि छन्। यहाँ अन 20 क्रेडिट्स भनेको छ। यदि तपाईले आफ्नो लिंक शेयर गरेर साथीहरुसँग फेसबुक, इन्स्टाग्राम, मेसेन्जर, मेसेज जसरी हुन्छ व्हाट्सएपमा हुन्छ कि हैन, कसरी तपाईले साथीहरुलाई इन्भाइट गरेर यस एप्लिकेसन युज गर्न लगाउनुहुन्छ भने तपाईले 20 क्रेडिट देखि लिएर 1000 क्रेडिटसम्म पाउन सक्नुहुन्छ। मेरो 7.50 क्रेडिट भइसकेको छ र मेसेजमा हेर्न सक्छु यो डिङको मेसेज आएको छ। यहाँ क्रेडिट आउन साथ यो मेसेज पनि तपाईलाई आउनेछ। अब कल कसरी गर्ने भन्ने कुरा म तपाईलाई सिकाउन गइरहेको छु। यसबाट कल गर्नको लागि यो तलपट्टि कल लेखेको बटनमा प्रेस गरौँ र यहाँ माथि टपमा लेफ्ट ह्यान्ड साइडको टपमा क्लिक गरेर कुनै पनि कन्ट्री सिलेक्ट गर्न सकिन्छ। तपाई विभिन्न देशहरुमा कल गर्नको लागि त्यहाँ सिलेक्ट गर्नुहोस्। तपाईले कन्ट्री सिलेक्ट गर्ने बित्तिकै त्यो कन्ट्रीको कोड पनि अगाडि नै आउँछ। तपाईले 200 वटा भन्दा बढी देशहरुमा यस एप्लिकेसनबाट फ्रीमा कल गर्न र टेक्स्ट गर्न सक्नुहुन्छ। म नेपाल नै छोड्छु, म कुनै पनि कल गर्दिन र यो चाहिने इन्टरनेट कल र कल ब्याकको यो कलिङ टाइप हो। यसमा हाम्रो इन्टरनेट कल नै रहनेछ र यहाँ कुनै पनि र्यान्डम नम्बर हाल्नुहोस्। तपाई कुन नम्बरमा कल गर्न चाहनु भएको हो त्यो नम्बर हालेर यहाँ कल गर्न सक्नुहुन्छ। यस एप्लिकेसनमा सबैभन्दा मेन कुरा क्रेडिट नै रहेको छ र क्रेडिट अन गर्नुभन्दा पनि तपाई यहाँ पर्चेज पनि गर्न सक्नुहुन्छ, क्रेडिटलाई किन्न सक्नुहुन्छ। 200 क्रेडिट चाहिने $3.99 मा र 500 क्रेडिट 100 क्रेडिटको बोनस सहित $9.99 मा चाहिँ तपाईले किन्न सक्नुहुन्छ। यसका साथै यस एप्लिकेसनको यो सेटिङ भन्ने अप्सनमा क्लिक गरेर तपाई आफ्नो एकाउन्ट सेटिङ, कल सेटिङहरु तपाईलाई मन लागेको अनुसार र्यान्डमली सेटिङ गर्न सक्नुहुन्छ र यसरी चाहिने क्रेडिट अन गर्ने र फ्रीमा देश तथा विदेशमा कल र मेसेज गर्न सकिन्छ। हस्त साथीहरु, आजको भिडियो यति मात्रै। भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथीहरुसँग शेयर गर्न नभुल्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकन पनि प्रेस गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।